गुरुमूर्ति पूजामूलं गुरुपादुका मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। सर्वेभ्यः नमो नमः। संस्कृत अध्ययन श्रृङ्खलाको आरम्भ चरणको 5औं कक्षामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। दर्शकवृन्दहरू, संस्कृत सिक्न एकदमै सरल र सहज होस् भनी हामीले संस्कृत अध्ययन श्रृङ्खलालाई 4 चरणमा विभाजन गरेका छौँ। उक्त 4 चरण र पाठ्यक्रमबारे बुझ्नको लागि तल डिस्क्रिप्सनमा दिइएको सुरुको भिडियो हेर्नुहोला। दर्शकवृन्दहरू, आज हामीले सिक्ने शब्दहरू हुन् आवश्यकम, मास्तु र पर्याप्तम। आजको कक्षाको शीर्षक हो आवश्यकम, मास्तु, पर्याप्तम। अब सबैभन्दा पहिले हामी यी 3 शब्दहरूको अर्थलाई बुझ्नेछौँ। आवश्यकम अर्थात् आवश्यक छ अथवा चाहिन्छ, चाहियो। मास्तु अर्थात् पर्दैन अथवा होइन। अनि पर्याप्तम अर्थात् पुग्यो, भयो अथवा पर्याप्त छ। अब यी शब्दहरूको प्रयोगलाई राम्ररी बुझ्नको लागि सबैभन्दा पहिले एउटा छोटो संस्कृत संवाद हेर्नेछौँ। त्यसपछि उक्त संस्कृत संवादको अर्थलाई बुझ्नेछौँ। यो एउटा भोजनालय अर्थात् एक होटल भित्रको संवाद हो। माथि देब्रेतिर ऊ यस होटलको परिवेशक अर्थात् वेटर हो। तल दाहिनेतिर ऊ एक ग्राहक हो। अब उनीहरू दुई बीचको संवादलाई सुन्नुहोस्। अहम् एतस्य भोजनगृहस्य परिवेषकः। भो महोदय, किम् आवश्यकम्? चीयपेयम् आवश्यकम्। मोदकम् आवश्यकम् किम्? मास्तु, मोदकं न आवश्यकम्, चीयपेयम् आवश्यकम्। चीयपेयं स्वीकरोतु। किञ्चित् शर्करा। शर्करा स्वीकरोतु। पुनः आवश्यकं वा? मास्तु, मास्तु, पर्याप्तम्। दर्शकवृन्दहरू, हजुरहरूले भर्खरै एउटा छोटो संस्कृत संवाद हेर्नुभयो। संवादमा प्रयोग भएका केही संस्कृत शब्दहरूको अर्थलाई यहाँ बुझ्नेछौँ। भो अर्थात् हे, सम्बोधनको लागि, जस्तै हे राम, हे भगवान, हे महोदय। भोजनगृहस्य, भोजनगृहस्य को मूल शब्द भोजनगृह हो। मूल शब्द भोजनगृहको षष्ठी विभक्ति रूप भोजनगृहस्य र भोजनगृहस्यको अर्थ हो भोजनालयको अथवा
होटलको। किम अर्थात् के, प्रश्नवाची शब्द। मोदकम अर्थात् लड्डु। स्वीकरोतु अर्थात् स्वीकार गर्नुहोस्। किञ्चित अर्थात् अलिकति। शर्करा अर्थात् चिनी अथवा मिश्री अथवा गुड। पुनः अर्थात् फेरि। अब एक वाक्यहरूको अर्थलाई बुझ्नेछौँ। सबैभन्दा पहिले भोजनालयको परिवेशकले भन्यो, अहम् एतस्य भोजनगृहस्य परिवेशकः। भो महोदय, किम् आवश्यकम्? अर्थात् म यो भोजनालयको परिवेशक हुँ। हे महोदय, के चाहिन्छ? हजुरलाई के चाहिन्छ भनेर भोजनालयको परिवेशकले ग्राहकसँग सोधेको छ। त्यसपछि ग्राहकले भन्यो, चिया पेयम आवश्यकम्, अर्थात् चिया चाहिन्छ। अर्थात् ग्राहकले मलाई चिया चाहियो भनेर परिवेशकलाई भन्दैछ। तब भोजनालयको परिवेशकले फेरि सोध्यो, मोदकम आवश्यकम किम, अर्थात् लड्डु चाहिन्छ। भोजनालयको परिवेशकले लड्डु पनि चाहिन्छ कि भनेर ग्राहकसँग सोध्दैछ। तब ग्राहकले भन्यो, मास्तु मोदकम न आवश्यकम, चिया पेयम आवश्यकम। अर्थात् पर्दैन, लड्डु चाहिँदैन, चिया चाहिन्छ। ग्राहकले मलाई चिया मात्र चाहिन्छ भनेर परिवेशकलाई भन्दैछ। एकछिनपछि परिवेशकले चिया ल्यायो र भन्यो, चिया पेयम स्वीकरोतु, अर्थात् चिया लिनुहोस्। तब ग्राहकले भन्यो, किञ्चित शर्करा, अर्थात् अलिकति चिनी। ग्राहकले चियामा अलिकति चिनी थप्नको लागि मागिरहेको छ। तब परिवेशकले चिनी दिँदै भन्यो, शर्करा स्वीकरोतु, पुनः आवश्यकम वा, अर्थात् चिनी लिनुहोस्। अझै चाहिन्छ कि? परिवेशकले ग्राहकलाई चिनी दिइसकेपछि अझै थप्नको लागि चाहिन्छ कि भनेर सोधेको छ। तब ग्राहकले भन्यो, मास्तु मास्तु पर्याप्तम, अर्थात् पर्दैन पर्दैन, पर्याप्त छ। यी वाक्यहरूलाई आआफ्नो नोट कापीमा टिप्नुहोस् र अर्थलाई राम्ररी बुझ्नुहोस्। यी वाक्यहरूको अर्थलाई राम्ररी बुझिसकेपछि अब एकपटक फेरि यो संस्कृत संवाद हेर्नुहोस्। यो एउटा भोजनालय अर्थात् एक होटल भित्रको संवाद हो। माथि देब्रेतिर ऊ यस होटलको परिवेशक अर्थात् वेटर हो। तल दाहिनेतिर ऊ एक ग्राहक हो। अब उनीहरू दुई बीचको संवादलाई सुन्नुहोस्। अहम् एतस्य भोजनगृहस्य परिवेशकः। भो महोदय, किम् आवश्यकम्? चिया पेयम आवश्यकम्। मोदकम् आवश्यकम् किम्? मास्तु मोदकं न आवश्यकम्, चिया पेयम आवश्यकम्। चिया पेयं स्वीकरोतु। किञ्चित् शर्करा। शर्करा स्वीकरोतु। पुनः आवश्यकं वा? मास्तु मास्तु पर्याप्तम्।